अस्पष्ट राजनीति होला त सहमति राप्रपाको एकता महाधिवेशन विशेषमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेकपा एमाले केही समय अगाडि महाधिवेशन सम्पन्न गर्यो। यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एकताको महाधिवेशन काठमाडौँमा गरिरहेको छ भने सत्तारूढ नेपाली कांग्रेस केही समयपछि महाधिवेशनको तयारीमा छ। आखिर यी राजनीतिक दलहरूले महाधिवेशनका नाममा के गरिरहेका छन्? के ती दलहरूको महाधिवेशनमा राष्ट्र र जनताका सरोकारका विषयहरू प्राथमिकतामा परेका छन् कि अथवा नेतृत्व चयनको विषय मात्रै प्राथमिकतामा राखिरहेका छन्? जनता केन्द्रित राजनीति गर्नका निमित्त यस्ता महाधिवेशनहरूले यो राजनीतिक दलहरूलाई मार्गनिर्देशन गर्छन् कि अथवा पुरानो नेतृत्वलाई हटाएर आफू त्यो पार्टीको सम्बन्धित दलको सत्तामा मात्रै आउने दाउपेचमा लागिरहेका छन् राजनीतिक दलहरू? आखिर के गरिरहेका छन्? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष देवराज अधिकारी र राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय निर्देशन समितिका सदस्य मुकुन्द श्याम गिरी। स्वागत छ कार्यक्रममा दुवैजनालाई। ल देवराजी, तपाईँ धरान बस्नुहुन्छ, राजनीतिक टिप्पणी गर्नुहुन्छ बेला बखत, अध्ययन गर्छु, राजनीतिका गतिविधिको अध्ययन गर्छु मुलुकमा। अहिले राजनीतिक दलहरू नेकपा एमाले भर्खरै महाधिवेशन सम्पन्न गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशन गरिरहेको छ, नेपाली कांग्रेस महाधिवेशन गर्ने कुराहरू आइराखेको छ। यो समयको कुराको एउटा डिस्कोर्सलाई हेर्ने हो भने यी दलहरू महाधिवेशनका नाममा गरिरहेका छन् चाहिँ के? वास्तवमा यिनीहरूले पार्टी दर्ता गरे, पार्टीको नाम पनि राखे, यिनीहरूले राखे, एउटा नाम दिए भए पनि राखेका छन्। त्यसपछि त्यसलाई नेता चाहियो, नेतामा पनि स्थापित गर्नु पर्यो, कसलाई राख्ने भन्नेमा उनीहरूको निकै ठुलो माथापच्चिति हुन्छ। राजनीति भनेको नगदको कारोबार हो, कसैको पछि लागेर उधारोमा कारोबार गर्ने कुरा होइन। फेरि राजनीतिमा कुनै तमुसु गरेर पनि कारोबार गरिँदैन। फलानले फलान टाइममा मलाई यसो भनेको थियो, त्यो कायम हुनु पर्यो, फलान दिन फलानले मलाई यसो भनेको थियो, त्यो कायम हुनु पर्यो भने तमुसुक विभिन्न बुँदे सहमति हुने गर्छ। त्यो केही गर्दैन, राजनीतिमा त्यस्तो बुदाको कहीँ प्रयोग हुँदैन, त्यो त तमुसुक हो। 12 बुँदे यताकै राजनीतिक प्रक्रिया हो, त्यो सुरु भएको छ, 12 बुँदेले हामीलाई सिकाएको छ। त्यसले गर्दा अहिलेका राजनीतिक पार्टीहरूले गरेका अधिवेशनहरूमा के छ भने जो शक्तिमा छ त्यो मान्छेले हातमा आफ्नो दण्ड लिएर तलका कार्यकर्तालाई पेलेर जनताको पसिना मार्फत ती कार्यकर्तालाई पाल्ने अनि आफू चाहिँ ठुलो महान नेता भएर देशव्यापी रूपमा चर्चित भएर बस्ने, समय गुजार्ने, आफ्नो उमेरलाई गुजार्ने एउटा अभियानमा सबै पार्टीहरू लागेका छन्। त्यति मात्रै हो? त्यति मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यही गरिरहेछ हो। देवराज अधिकारीको जुन टिप्पणी छ, यो टिप्पणी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागू हुन्छ कि हुँदैन? सुशीलजी, सबभन्दा पहिलो कुरा त उहाँले उठाएको कुरा करिब करिब सान्दर्भिक हुनसक्छ। महत्त्वपूर्ण कुरा के हो भने देशमा विद्यमान संविधान जुन छ त्यो संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गर्ने हो। संविधानमै व्यवस्था गरिएका पार्टी दर्ता गर्ने प्रक्रियादेखि लिएर विविध कुराहरू छन्। अहिले जुन अधिवेशनहरू चलिरहेका छन् पार्टीका, ती अधिवेशनहरू संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्दै, त्यसको निहितार्थ चाहिँ सोधे मैले, साङ्गठनिक स्वरूप कस्तो हुने, के का लागि गरिरहनु भएको छ सब कामहरू होइन, त्यसको पार्टीहरूको आन्तरिक जीवनलाई सुदृढ गर्नका लागि किन गर्ने? आन्तरिक जीवनलाई आन्तरिक संविधानले प्रदत्त गरेका छन् त अधिकार, पार्टी दर्ता गर्ने कुरा छ, पार्टी सञ्चालन गर्ने कुरा छ, आदि इत्यादि कुराहरू छन्। त्यसै अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अहिले अधिवेशन भइरहेको छ। संविधानले त्यो अधिकारलाई प्रदत्त गरेका छ, तर त्यसको निहितार्थ के त भन्दा जनताको सेवा, राष्ट्रको सेवा। एकदमै। तर जनताको हितका लागि तपाईहरु अहिले राष्ट्र सेवामा हुनुहुन्छ कि आफ्नै, अघि यहाँ अधिकारीजीले भने जस्तो आफ्नै आफू मात्रै बन्ने, जनताको पसिना शोषण गर्ने, आफ्ना कार्यकर्ता पाल्ने, त्यो मात्र भइरहेछ? त्यही कुरा महत्त्वपूर्ण कुरा छ। 2062-63 को आन्दोलनपछि, जनआन्दोलन भनौँ अथवा 10 वर्ष जनयुद्धपछि यो देशमा आमूल परिवर्तनका लागि, जनजीविकामा परिवर्तन ल्याउनका लागि, आर्थिक विकासका लागि र सामान्यतया जनताले सुख भोग गर्नका लागि अथवा सुख प्राप्त गर्नका लागि भनेर जुन व्यवस्थाको परिकल्पना गरियो अथवा ल्याइयो, त्यो व्यवस्थाबाट नेपाली जनताहरू सन्तुष्ट छैनन्। अघिल्लो व्यवस्थासँग तुलना सन्तुष्ट छैनन्। ठिकै छ, सन्तुष्ट हुन नसकेको परिप्रेक्ष्यमा म भन्दैछु, सन्तुष्ट हुन नसकेको परिप्रेक्ष्यमा 2047 सालमा राजनीतिक परिवर्तन भयो, बहुदलीय व्यवस्था पुनर्स्थापित भइसकेपछि यी पार्टीहरूको यही नियति हुनसक्छ भन्ने आकलन गरियो, आम नेपाली जनताले पनि आकलन। त्यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलोपटक दर्ता भयो, स्थापित भयो। यिनीहरूको विकल्पको रूपबाट हो। कांग्रेस माओवादीको विकल्प भन्नुभयो अहिलेको राजनीतिक पद्धति अथवा प्रक्रियाबाट जनता सन्तुष्ट भएनन् भने तपाईहरु सन्तुष्ट बनाउने मेलोमा लाग्नु भएको छ कि
त्यहाँ चाहिँ आफ्नो निहित स्वार्थ सिद्ध गर्नको लागि खेलो खेलिरहनु भएको छ। कुरा त घुमाएर फिराएर जताबाट गर्दा पनि कुरा त्यो आउन सक्छ। कुरा के हो भन्नुहुन्छ भने त्यही परिपाटी बस्न गयो जुन परिपाटीमा यो देशलाई लुट्ने, स्वार्थपूर्ति गर्ने, पद प्राप्त गर्ने, मन्त्री भन्ने, प्रधानमन्त्री भन्ने गुटगत राजनीति गरेर पनि जसरी पनि सत्तामा पुग्ने जुन खेल भयो त्यो खेलबाट मुक्त गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो अवसरै प्राप्त गरेको छ। ल कसरी विश्वास गर्ने भने तपाईँहरूले संविधानको विरोध गर्नुभयो, गणतन्त्रको विरोध गर्नुभयो, संहिताको विरोध गर्नुभयो, धर्मनिरपेक्षताको विरोध गर्नुभयो, तर ती सबै कुरा संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्नका निमित्त सरकार बनेको सरकारमा चाहिँ लोभ पनि गर्नुभयो। अनि अवसर प्राप्त गरेन भन्ने, अवसर प्राप्त गर्दा जहाँ पनि डुब्ने तपाईँहरू। यहाँले उठाउनु भएको प्रश्नमा म सहमत छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन उद्देश्यले स्थापित भएको थियो, यो देशका जनताले वैकल्पिक शक्तिका रूपबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन आकलन गरेका थिए यसले चाहिँ अगाडि बढ्न सक्छ, त्यो कुरामा जनताको भावनाअनुसार हामी जान नसकेकै कारणले, जनताको चाहनाअनुसार जान नसकेकै यो कुरा नै स्वीकार दिनुहोस् त गिरिजी, तपाईँले जनताको त्यो अपेक्षा अनुसार काम गर्ने मौका पाउँदा नगर्ने भनेको त्यो अपेक्षामा, त्यो विश्वासमा घात गर्ने दल हो राप्रपा पनि। यसरी अर्को एउटै ड्याङको मुला हो तपाईँ मनन गर्दै गर्नु। म अधिकारीजी कहाँ आउँछु। अहिले चाहिँ राप्रपा के गरिरहेछ? राप्रपाले पनि अरू पार्टीले गरे जस्तै यो महाकुम्भ मेलाको आयोजना गरिरहेछ। धेरै कार्यकर्ताहरूलाई देशमा पशुपतिनाथको दर्शन गर्न बोलाएको छ। आफ्नो पार्टीको अध्यक्ष त्यही सिलसिलामा आउनुभयो? होइन, म त्यसमा त्यो कारोबारमा मेरो केही छैन। मेरो त्यसमा एक पैसा पनि त्यसमा मेरो छैन। म कुनै पार्टीको सदस्य पनि छैन। कुनै पार्टीको महाकुम्भ मेलामा म जान्न। म चतरामा जगद्गुरु बालसन्त महाराजले आयोजना गरेको कुम्भ मेलामा चाहिँ म जान्छु। यी कुम्भ मेलामा कतै मेरो चाक छैन। टिभीमा देखिहालिन्छ नि यस्ता कुम्भ मेला। कुम्भ मेलामा के हुँदो रहेछ भने पार्टीभित्रको सत्ता कसले कब्जा गर्ने पहिलो कुरो प्राथमिकतामा त्यो पर्दो रहेछ। किनभने अन्ततः राज्यको सत्ता प्राप्त गर्नु छ, लाभको पदमा पुग्नु छ, जनता लुट्नु छ, आफ्नो मोजमस्ती गर्नु छ, 7 पुस्तालाई पुग्ने गरी कमाइदिनु छ, होइन? यही त रहेछ इच्छाहरू। यसकै लागि राजनीति गरिरहेका रहेछन् भने मैले अपराध बोलेको ठहर्छ? तपाईँले भनेका कुराहरू म त टिभीमा देखिरहेको छु। तर राप्रपाको नेता आउनुहुन्छ, उहाँले भन्नु पर्यो हो बाबा भन्नु पर्यो, स्वीकार गर्नु पर्यो। होइन, म मुख्य कुरा के हो भन्नुहुन्छ भने यो देशमा राजनीतिक परिवर्तन भइसकेपछि राप्रपा अहिले के गरिरहेछ, कसका लागि राजनीति गरिरहेछ? त्यही कुरा म भन्दैछु। यो देशमा राजनीतिक परिवर्तन भइसकेपछि राप्रपा नेपाल र पहिले राप्रपा हुँदा राप्रपा नेपालले 25 सिट प्राप्त गर्यो समानुपातिकमा। पछि पार्टी मिल्यो, चिट्ठा प्राप्त गर्यो। पार्टीभित्र एउटा डिबेट चल्यो, सत्तामा जानु हुँदैन, जनताको अपेक्षा होइन, जनताले चाहेको यसको वैकल्पिक शक्ति भएर बस भने हो। हामी त्यो डिबेटमा थियौँ, हामी जानु हुँदैन भन्ने पक्षमा थियौँ। कमल थापाती गइदिनु भयो, त्यसकारण राजेन्द्र लिङ्गदेनको पक्षमा हामीसँग भनिदिनु, सिधा भनिदिनु कार्यकर्तालाई भोट हाल्न सजिलो हुन्छ भने महाधिवेशन। होइन, कमल थापाजी जानुभयो अथवा जानु भएन भन्दा पनि सत्तामा जानुपर्ने परिस्थितिको सिर्जना हुन गयो, जसका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा गयो, जो जानु हुँदैन थियो। जनताको अपेक्षा त्यो थिएन। त्यसैका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जनताको पार्टी हुन नसकेर धेरै कठिनाइ भोग्नु परिरहेको छ। हामीले अप्ठ्यारो भइरहेछ। गलत व्याख्या गर्नुभयो। जनताको अपेक्षा त्यो थिएन, होइन? तपाईँहरूको नैतिकता त्यो थिएन, होइन? तपाईँहरूको नीति त्यो थिएन। सुन्नुहोस् न, स्पष्ट कुरो छ त भने तपाईँहरू संहिताको विरोध गर्नुभयो, यो संविधानकै विरोध गर्नुभयो, होइन? गणतन्त्रको विरोध गर्न पाइन्छ, धर्मनिरपेक्षताको विरोध गर्नुभयो, गर्न पाइन्छ। तर ती संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्नुको निमित्त सरकार बने हो नि त। सरकारको स्पष्ट एउटा एजेन्डा, पहिलो प्राथमिकताको एजेन्डा भनेको ती प्रावधानलाई कार्यान्वयन गर्ने भने हो नि त। अनि ती कुरा जुन तपाईँहरूले नीतिगत रूपमा सैद्धान्तिक रूपमा विरोध गरेर मत प्राप्त गर्नुभयो जनताको तपाईँहरूकै विचारमा, अनि त्यही कार्यान्वयन गर्नको लागि सरकारमा जानुभयो। त्यही विषय नै यस्तो दललाई कसरी विश्वास गर्ने? त्यही विषय नै गम्भीर विषय छ हाम्रो पार्टीभित्र चलिरहेको छ। त्यसले हामीलाई एकदमै ठुलो घात भइरहेको छ। पार्टी जनस्तरमा राप्रपा हुनु हुँदैन भन्ने पनि एजेन्डा बोक्दिने अर्को पार्टी छँदा पनि छैन। राष्ट्र संस्था हिन्दू राष्ट्र, राजसहितको प्रजातन्त्र भन्ने पार्टी अर्को को छ त भन्नु? किनभने राप्रपालाई चाहिएर भने कसलाई चाहियो? राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र कसलाई चाहियो? आफ्नो स्वार्थका लागि होइन, यो देशको वैकल्पिक शक्तिका रूपबाट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई ल्याएर आफू सत्तामा जान यसलाई दुरुपयोग गर्नु भनेर होइन, एउटा मियोको रूपबाट, एउटा छहारीको रूपबाट, एउटा छाताको रूपबाट आम नेपाली जनतालाई एकत्रित गर्नका लागि, आह्वान गर्नका लागि। अहिले राष्ट्रपति तपाईँ भन्नुहोस्, अहिले राष्ट्रपतिलाई एउटा पार्टीको पनि एउटा गुटको राष्ट्रपति मानिन्छ। अहिले राजालाई त्यो हैसियतमा राख्नु हुँदैन भन्ने। राजा हिजो कुनै गिरोहका नायिके भएनन्? गलत आक्षेप हुन्छ।
तथ्यले त्यो भन्छ भन्ने आरोप लागिरहेको छ। गलत आक्षेप हुन्छ र प्रमाणित हुनुपर्ने हुन्छ यो कुराहरू। हो देवराजी, राष्ट्रिय प्रजातन्त्र पार्टीले जे खालका एजेन्डाहरू उठाइरहेका छ यो एजेन्डामा तर्क तथ्य प्रमाणित गर्नु पर्यो नि, किनभने जनताले त प्रत्येक राजनीतिक दलले उठाएका नीतिहरूमा कसी लगाउने हो, हामी प्रश्नमा कसी लगाउँछौँ होइन, र किन उनीहरूले उठाएको यो नीतिले कार्यान्वयन आउँदा यो पुस्तालाई होइन आउँदो पुस्तालाई पनि असर गर्न सक्छ। त्यस कारण अहिले राप्रपाले उठाइरहेका यी विषय महाधिवेशनमा यी विषयमा छलफल हुनु पर्थ्यो भन्ने हामीलाई लाग्दछ। भइरहेछ? भएको छैन। नेपाली जनताका समस्या र नेपालको आवश्यकता के हो भन्ने कुरामा उहाँहरूलाई खास जानकारी भयो जस्तो मलाई लाग्दैन त्यो पार्टीका मान्छेहरूलाई। उहाँहरूले धर्म हिन्दू राष्ट्र चाहिन्छ भन्नुभएको छ, उहाँले राष्ट्र संस्था चाहिन्छ भन्नुहुन्छ, कहिले भन्नुहुन्छ, कहिले उहाँको नेताले वक्तव्य दिनुहुन्छ, कहिले के दिनुहुन्छ, कहिले के दिनुहुन्छ, गणतन्त्र स्वीकार कहिले के गर्नुहुन्छ, उहाँहरू कारोबार आफ्नो गरिरहनु भएको छ, के गर्दा फाइदा हुन्छ त्यही काम उहाँले गरिराख्नु भएको छ। नेताले गर्ने काम त्यही हो, किनभने पैसा कमाउनु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, नभए कसरी सङ्गठन बल्छ। सत्तामा गएर अलिअलि पैसा कमाउनु सके कार्यकर्ता जुन गर्न सकिन्छ त्यो सामान्य नियम हो। त्यसलाई त्यसको बारेमा राप्रपाका केही मान्छेले त्यो काम गरे भनेर अपराधी भन्न सकिँदैन। सैद्धान्तिक दृष्टिकोणले हेर्ने हो भने यो संविधान 3 दलको एउटा चाहिँ सम्झौताको दस्तावेज हो, उहाँहरूले स्वीकार गर्नुभएको छ। नेकपा एमाले भन्ने, नेपाली काङ्ग्रेस भन्ने र माओवादी पार्टी 3टा दलको सम्झौताको दस्तावेज हो भनेर नै संविधानलाई स्वीकार गरिसकेपछि यसमा राप्रपाको सम्झौताको दस्तावेज होइन, यो 3 दलको मात्रै सम्झौताको दस्तावेज हो, संविधानमा प्रष्ट लेखेकै छ। अब त्यो राप्रपा भन्ने पार्टी यसभित्र पछि लागेर हिँडो, घरिघरि एमालेको पछि लाग्छ, कति माओवादीको पछि लाग्छ, कति काङ्ग्रेसको पछि लाग्छ, उसको बाध्यता हो। अब के चाहन्छ भने यिनै पार्टीवालाले राजतत्त्व ल्याइदिए हुन्थ्यो, धर्म हिन्दू र धर्म ल्याइदिए हुन्थ्यो भनेर यिनीहरू माला जपी हिँड्छन्। त्यसले राज संस्था फर्किँदैन। सबभन्दा पहिले त राज संस्था फर्काउने कुरा कुनै राजनीतिक दलले फर्काउन सक्दैन। कसले फर्काइदिन्छ? नेपाली जनताले। हिन्दू त्यसको नेतृत्व त राजनीतिक दलले गर्छ नि, राजनीतिक दललाई गरेर हुँदैन। यो पुरा प्रश्न छ। कुनै राजनीतिक दलले म राज संस्था फर्काउँछु भन्ने हिँड्नु भनेको त्यो चाहिँ नि हुटिट्याउले सगर थाम्छु भने जस्तै हो। अघि राज संस्था सिद्धान्तिक कुरा सुन्नुहोस् है, राजा भएको मुलुकमा कसैले पार्टी दर्ता गर्छ भने म पार्टी बनाउँछु भन्छ भने यसको उद्देश्य म पार्टी बनाउँछु, पार्टीको नेता हुन्छु, चुनाव लड्छु, अनि म सरकार बनाउँछु, अनि म सरकार 5 वर्ष टिकाउँछु भन्ने उद्देश्य राखेर पार्टी दर्ता गर्छ। त्यसबेला उसले के गर्नुपर्छ भने चुनाव लड्न, पार्टी गठन गर्न विभिन्न मान्छेसँग उसले समझौता गर्नुपर्छ। कार्यकर्ताहरू फलानै भन्ने छैन, चोर गुन्डा डाका फटा जुकै पनि उसलाई भोट चाहिन्छ, सङ्गठन चाहिन्छ पार्टी दर्ता गर्नलाई। त्यसबेला फलानु असल कि खराब भन्दैन, कुन जाति पनि सोध्दैन, केही सोध्दैन, ठुलो भिडभाडमा पार्टी बनाउँछ। अब चुनाव लड्नु पर्यो, चुनाव लड्नलाई खर्च चाहिन्छ, कुन अमेरिकाले दिन्छ कि भारतले दिन्छ, कुन देशले पैसा दिन्छ, ती देशमा बाबा मेरो त सरकार बन्छ है, सरकार बन्छ मलाई पैसा दियो माग्नै पर्यो, भित्रभित्र पैसा तिनीहरूले पैसा पनि दिन्छन्, अनि तिनीहरूको सरकार बनाउनु पर्यो। सरकार मान्छे र तिमी प्रधानमन्त्रीबाट मेरा फलाना काम गर्नुपर्छ नि, पैसा दिइहाल्छ नि भन्छ ठुलो शक्तिवाला देशले, त्यो पैसा लिनु पर्यो, लिएर अनि उसको आदेश परमादेशबाट काम गर्नुपर्छ त्यो पार्टीले। त्यसलाई उसले के भन्यो, राजाले चाहिँ मलाई जहिले पनि खतरा गरिरहेछ, राजा जहिले पनि म यसो गर भने राजा मान्दैन, राष्ट्रियता पक्षमा राजा अटल छ, त्यो राजाले कमजोर पार्ने काम तिमीले गर्नुपर्छ है भनेको राजाका तिघ्रा तास्ने। एउटा राजाले उपयोग गरेका अधिकारहरूलाई त्यो राजनीतिक दलले आफ्नो पक्षमा ल्याउन खोज्छ भनेको तिघ्रा तास्ने काममा चाहिँ राजनीति लागिरहेछ, राजनीतिमा लागिरहेछ। र राजाको सामान्य आरोप हो। राजालाई कमजोर बनाउँदै पार्टीलाई बलियो बनाउने काम भनेको राजाको तिघ्रा तासेर अरू पार्टीले गरे जस्तै राप्रपा पनि त्यो कारोबार गरिरहेछ, केही सफलता प्राप्त गर्ने गरिरहेछ है भनिदिनु होला तपाईँको पार्टी अध्यक्षले बधाई भनेर। मुख्य कुरा के छ भन्नुहुन्छ भने कुनै पनि राजनीतिक परिवर्तन गर्नका लागि जो देशमा चालु संविधान जुन छ त्यो संविधानलाई टेक्नुपर्ने आवश्यकता छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशमा चलिरहेको संविधान जुन छ, लागू भएको संविधान जुन छ, त्यो संविधानमा टेकेरै परिवर्तन गर्नुपर्छ र बालिग मताधिकारको आधारमा गर्नुपर्छ भन्ने भावना राख्छ। किनभने अपरिवर्तनीय भन्ने जुन कुरा राखिएका थिए त्यसमा राप्रपा नेपाल हुँदा राप्रपा नेपालले राजनीतिको यो चरित्रमाथि उहाँले जुन व्याख्या गर्नुभयो नि तपाईँहरूको बाध्यता पनि हुनसक्छ कि होइन, तपाईँहरूले अरूसँग पैसा लिने, एकदम महँगो निर्वाचन छ, त्यहाँ पैसा ल्याएर काम गर्ने, अब सरकारमा गइसकेपछि उनीहरूको स्वार्थ सिद्ध गर्ने मात्रै राजनीतिमा केन्द्रित भयो। जनताका समस्या तपाईँहरूको प्राथमिकताको विषय नै बनेनन्, राष्ट्रका समस्या समाधान गर्नलाई राजनीति केन्द्रित नै भएन, यो त सही हो नि होइन? उहाँले लगाउनु भएको आरोप वर्तमान राजनीतिक परिप्रेक्ष्यमा सही छ,
म त्यसले अपव्याख्या भयो अथवा उहाँले चाहिँ गलत अर्थ लाउनु भन्दैन। त्यही गलत कुरा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टी सरह विदेशीहरूबाट सञ्चालित पार्टी होइन, विदेशी धरातलबाट आएको पार्टी होइन। यो आफ्नो देशमा जन्मेको, आफ्नो देशमा हुर्केको पार्टी हो। यो राष्ट्रवादी विचारधारा राख्ने पार्टी हो। यसले विदेशीहरूसँगबाट पैसा ल्याएर गर्छ र यसले चलखेल गर्छ भन्ने कुराको आरोप चाहिँ म स्वीकार गर्न तयार छैन। के छ भन्नुहुन्छ भने अहिले यो देशमा रहेका काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका पार्टीहरू नितान्त विदेशीहरूबाट सञ्चालित, विदेशीको गोटीको रूपबाट प्रयोग भएको छ, जुन आरोप त्यसबाट हामीलाई पनि लागेको छ। होइन, जुन शक्ति विभिन्न खालका बाह्य शक्ति, भित्र घरेलु शक्ति, बाह्य शक्तिको यहाँ हस्तक्षेप छ भन्ने कुरा त तपाईँका अहिलेका अध्यक्ष कमल थापाजीले भन्नुभयो नि। निर्मल निवासलाई खबरदारी गर्नुभयो, पार्टी फुटायो यस अगाडि पनि, अहिले पनि म माथि अन्तर्घात होला, घात होला है भन्ने के भने आयो। अब उहाँले आफ्नो विचार के राख्नुभयो उहाँको व्यक्तिगत विचार अधिवेशनमा प्रस्तुत भयो अनि उहाँको व्यक्तिगत विचार हो। त्यो व्यक्तिगत विचारलाई पुष्टि गर्ने यो मात्र सङ्केत चाहिँ के गरिरहेछ यसले भनेको के एउटा राजनीतिक दल स्वतन्त्र ढङ्गबाट चल्न सकिरहेको छैन। होइन, कुरा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि पार्टीमा भइरहेको चाहिँ जुन पुरानो एउटा सत्ता छ भनौँ न, संस्थापन पक्षले आफूलाई अड्याइराख्नका लागि कुनै किसिमका कुराहरू निकाल्न सक्छ। परिवर्तन नहोस्, मेरो जहिले पनि वर्चस्व होस्, पार्टीमा मेरो हैकम चलिराखोस् आदि त्यति कुराहरू हुनसक्छ। ती कुराहरूमा सत्यता नभएको कुरा आम जनताले र कार्यकर्ताले बुझ्ने कुरा पनि छ। देशका जनताका समस्या एकातर्फ उनीहरूको राजनीति, अर्कोतर्फ अहिले पनि भइसक्यो भनेको यिनीहरूको सान्दर्भिकता, यिनीहरूको औचित्य आफैले पुष्टि गरिरहेका छन्। अब जनतालाई चाहिए राजनीतिक दलहरू होइन रहेछ, विकल्प खोज्न थाले जनताले। अब जनताले थाले। अब यसको उद्घाटन त नेकपा एमाले भन्ने पार्टीले गर्यो। त्यहाँ 2200 कति 2100 कति भनेका जनप्रतिनिधि थिए, प्रतिनिधिहरू थिए। तिनीहरूले भोट हालेर अध्यक्ष चुने, कमिटी चुने, व्यवस्था छँदै थियो। त्यति मात्रै भेला गरेर 200-400 रुपियाँ खर्च गरेर यसो दाल भात तरकारी खाएर गरे भए हुन्थ्यो। उहाँहरूले मञ्च मात्रै बनाउँदाखेरि 50 लाख त मञ्च बनाउन मात्रै खर्च भयो। त्यो नेपाली जनताकै पैसा जताडमा पनि जहाँबाट पनि। त्यसपछि उहाँकै टिभीको उहाँको प्रचार अनुसार पनि 7.5 करोड रुपियाँ खर्च भयो। त्यो त उहाँको विधिवत खर्च हो। त्यसमध्ये 7 लाख 5 लाख मान्छे त्यहाँ भेला गर्नुपर्ने। त्यो कसको विरुद्धमा भेला गरेको त्यो मान्छे? कुन पार्टीले किन कसको विरुद्धमा भेला गर्यो? त्यो पार्टीले आवश्यक थिएन, त्यो जरुरी थिएन। जनप्रतिनिधिहरू भेला भएर शक्ति प्रदर्शन गर्न त्यो शक्ति प्रदर्शन गर्न नेकपा एमाले भन्ने पार्टीले अरू पार्टीलाई सिकाइदियो। त्यही त प्रोत्साहित गर्यो। होइन, समस्या विरुद्ध शक्ति प्रदर्शन गरे भए हुन्थ्यो। 50 लाख युवा विदेशमा छन्, त्यो समस्याको विरुद्ध शक्ति निम्ति माग गरेर राखेको हुन्थ्यो नि। समस्या विरुद्ध समस्या एकातर्फ छ, त्यसो गर्न मिल्दैन। राजनीति भने के हो? यो हामीले नबुझ्ने विषय हो सर, यो यहाँले मात्रै बुझ्ने हो। होइन, राष्ट्रिय प्रधान पार्टीले उहाँले भने जस्तै एमाले जस्तो गरेन। पार्टीका नेता सहभागीहरूलाई मात्रै 4600 होइन त्यसरी गाउँ गाउँमा चाहिँ ल घुम्न जाउँ, एमालेको कार्यक्रम छ घुम्न जाउँ भनेर जनता जम्मा गर्ने हो भने रापरको पनि आउँथ्यो होला। त्यसो भने कुरा के हो भने त्यही कुरा गर्नु हुँदैन भने तुम्बा बोकेर जनता घुम्न जाउँ भनेपछि हिँडिहाल्छन्, काम छैन आफ्नो। त्यही कुरा नगर्नका लागि राष्ट्रिय प्रधान पार्टीले आफ्नो 4652 जना महाधिवेशन प्रतिनिधिहरू मात्र राखेर अधिवेशन गर्दैछ। तपाईँहरूले देख्नुभएको छ। मान्छे नै हुनु पर्यो नि तपाईँहरूको। मान्छे त प्रतिनिधि ल्याउने हो नि, यो जनता आम जनता जम्मा गरेर गर्ने कार्यक्रमै होइन नि। कुरो के हो भने नि जति कुरा गर्ने मूल प्रश्न भनेको के हो भने तपाईँको दलभित्र कसले जित्ला कसले हार्ला त्यो तपाईँहरूको सरकारको विषय हो, जनताको सरकारको विषय त। यो दलले चाहिँ हामीलाई अब के दिन्छ? देशको बिग्रिएको व्यथितिलाई सुधार्नको लागि कहाँनिर योगदान गर्न सक्छ? हाम्रा दैनिक जनजीविकाको प्रश्नमा यसले कहाँनिर सरकार राख्छ भन्ने चाहिँ आम मूल प्रश्न यही हो। राष्ट्रिय प्रधान पार्टीले अहिले मैले अघि नै पनि भनेको छु, अहिले चलिरहेको परिस्थितिबाट मुक्त गर्नका लागि राष्ट्रिय प्रधान पार्टी सङ्गठित रूपबाट जनताको बिचमा त जानै त पर्यो। जानका लागि हो नि त यो कार्यक्रम त। होइन, अहिले हामीले अधिवेशन राख्नु भएको थियो, किन चाहियो हिन्दू राष्ट्र तपाईँहरूलाई? के फरक पर्छ आम जनतालाई? 84% आम नेपाली जनता हिन्दू भएको देशमा हिन्दू राष्ट्र हुनु नहुने यो क्रिस्चियन राष्ट्र बनाउनु पर्ने हो? होइन, तर्क छैन। होइन, आम नेपाली जनता के फरक पर्छ? आम जनतालाई विश्वको धर्मनिरपेक्षता लेख्दै पनि जनतालाई के फरक पर्छ संविधानमा? विश्वको अहिले तपाईँ भन्नुहुन्छ नेपालमा मात्र होइन, विश्वभरि रहेका अरबौँ हिन्दूहरूको एउटा मात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल हो। यसलाई धर्मनिरपेक्ष बनाउनु पर्ने कारण के हो? होइन, नेपालमा रहेका अन्य ती अब बुद्धिस्टहरू, बौद्ध मार्गीहरू, इसाईहरू, मुसलमानहरू जो धेरै अगाडिदेखि छन् नि, उनीहरूको चाहिँ राज्य यो देश होइन। हामी के भन्छौँ? सर्वधर्म सबैमा समानता हुनुपर्छ, तर बहुसङ्ख्यकको मर्यादा हुनु पर्दैन। बहुसङ्ख्यकलाई मर्यादा गर्नुपर्छ, सबैलाई मर्यादा हुनुपर्छ। बहुसङ्ख्यकको पनि त मर्यादा हुनुपर्छ। त्यो कुरा हुनु
यो संसारमा रहेका अहिले संसारमा रहेका मर्यादा भएन, हिन्दूहरूको मर्यादा भएन धर्मनिरपेक्षता शब्दले। संसारमा रहेका क्रिस्चियन मुलुकहरू कति छन्? हैन तर्क दिनुस् न मलाई तपाईँ। संसारमा रहेका क्रिस्चियन मुलुकहरू कति छन्? ल यसमा त अब विश्व हिन्दू परिषदकै अध्यक्षज्यूलाई सोध्नु पर्यो। यो तपाईँले ल्याएर मलाई राप्रपा भन्ने एउटा कचाकचुक पार्टीको बिचमा ल्याएर उड्याउनु भयो हेर्नुहोस्। कसरी कचाकचुक गर्ने यो पार्टी? यो पार्टी नै कचाकचुक हेर्नुहोस्। किनभने यसका पहिले यसलाई नेपालमा हिन्दू राष्ट्र किन चाहियो, हिन्दू राष्ट्र भनेकै के हो, हिन्दू राष्ट्रको अर्थ के हो भन्ने कुरा यो पार्टीका नेताले आफ्नो घोषणापत्रमा राख्न सक्नु पर्थ्यो। एउटा उहाँको तर्क चाहिँ 94%, 205% भने पनि हिन्दू राष्ट्र चाहिँ नेपाललाई किन चाहियो त्यो त भन्नु पर्यो नि। हिन्दू राष्ट्र नभए बापतमा के पशुनाथमा त्यहाँ शिवजी उठेर गइसके के यहाँ टीका लगाउन दसैँमा हाम्रा बुढाबा बुढामाले टीका लगाइदिएको छैनन्? होइन। नै एकछिन पर्खनुहोस्, उहाँहरूलाई म सजेसन दिन्छु, सल्लाह दिन्छु। पहिलो कुरा त हेर्नुहोस्, राप्रपा भन्ने पार्टीले जसरी काङ्ग्रेस कम्युनिस्टहरू 46 साल भन्दा अगाडि कुनै चुनावमा भाग लिएनन्, कुनै सत्तामा गएनन् पार्टीको झन्डा लिएर। राजा महेन्द्रले 2017 साल पौष गते ऐतिहासिक कदम उठाएपछि उनीहरू जेल जान तयार भए, नेल जान तयार भए, मर्न तयार भए, विदेश जान तयार भए, जे गर्न तयार भए। तर 46 सालसम्म उनीहरू निष्ठापूर्वक विरोधमा उभिरहे। किन त्यो व्यवस्था हामीलाई मन परेको छैन राजा, तिमीले ल्याएको व्यवस्था हामीलाई मन परेको छैन भनेर झन्डा हल्लाएर बाहिर बसै गरे। राप्रपाको एकजना मान्छे पनि खप्न सकेन। 46 सालको कतिखेर चुनाव हुन्छ र फेरि त्यो पार्टीको नेताले मलाई यसो तानतुन गरेर ल्याइन्छ भनेर चाकरीमा पुगिहाले, 2-4 सिट ल्याए, के गरे गइहाले। उनीहरूलाई यो सिद्धान्त दर्शन भन्छ यो हिन्दूको जुन एजेन्डा पनि केवल कृत्रिम ठगिहाने। किनभने उनीहरूले हिन्दू राष्ट्र, सुन्नुहोस् न, हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा भयो त्यो संविधानको विरोध गर्नु पर्थ्यो नि। संविधानमा लेखेकै छ, पर्खनुहोस् है, संविधानमा राजतन्त्र र हिन्दू राष्ट्र पनि माग गर्न पाइन्छ भनेर त कहीँ लेखेको छैन। यो संविधानले नै राजतन्त्र र हिन्दू राष्ट्रलाई कम्प्लिटली बहिष्कार गरिसकेपछि अब यसको कार्यकर्ता भएर यो संविधानले हामीलाई कहाँनिर मौका दिन्छ भनेर पर्खेर राजनीति हुन्छ। समय छोटो छ, यसमा टुङ्गिने गरी है तपाईको आफ्नो कुरा। संविधानका प्रावधानहरू परिवर्तनीय अपरिवर्तनीय भन्ने जुन कुरा थियो त्यसलाई नमान्ने भनेर हामीले परिवर्तनीय भनेका छौँ। त्यसमा नेपाल हिन्दू राष्ट्र किन हुनु पर्यो भन्ने तर्कमा तपाईहरु 94% सनातन हिन्दूहरू भन्नुहुन्छ। मात्र होइन, हिन्दू राष्ट्र किन हुनु पर्यो भन्दा हाम्रो संस्कृतिहरू छन्। सुन्नुस् है अधिकारी बाबा, म उहाँलाई भन्छु, अझै पनि भन्दैछु, शिक्षा जनताबाट लिउँ है। अस्ति खड्ग ओली भन्ने एउटा मान्छेले कचाकचुक गरेर के गरेर 7 लाख मान्छे भेला गरो। राप्रपा भन्ने पार्टीले 30 वर्ष गरो कति हजार मान्छेको काठमाडौँमा नेपाललाई जाने जुलुस गरेछ हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा। कति हजार, कति सय भन्नुहोस् न, हाम्रो कति सय मान्छे भेला गरेछ। 7 लाख त त्यसले खड्ग ओलीले आफ्नो पक्षमा मान्छे उतार्दियो एकजना मान्छेको निम्ति। उसको एकजना मान्छेलाई अध्यक्ष बनाउनला 7 लाख मान्छेले घेराबन्दी गराए खड्ग ओलीले। राजतन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भन्दा यो राप्रपा भन्ने गजाङ पार्टीले कुन ठाउँमा 10,000 5,000 मान्छे उतार्न सकेको छ अहिलेसम्म? जनताको पार्टी भन्छ, जनताको सङ्गठन भन्छ, जनता निम्ति भन्छ, राजतन्त्रको निम्ति भन्छ। त्यस्तो नचाहिँ ठक कुरा गरेर कति नै हिँड्नु बाबा। त्यो तर्क यहाँको आफ्नो होला। हामी हाम्रो संस्कार संस्कृति मूल्य मान्यतामा आधारित हुनुपर्छ भन्ने चाहन्छौँ। नेपाली जनताहरूले आफ्नो संस्कृति बिर्सिने गरी तपाईहरुका मात्र नेपाली जनता सबै हिन्दू छैनन् है। एउटा यथार्थलाई कहिले पनि नकुल्छौँ। बौद्ध मार्गीहरू पनि नेपाली जनता नै हुन्, इसाई पनि हुन्, मुस्लिमहरू पनि, सबै ती धर्म मान्नेलाई समभाव गर्ने अनि एकातर्फ आरोप लगाउने मिल्छ कुरा। हामी धर्ममा समभाव भन्ने धारणा हाम्रो छ। हाम्रा संस्कार संस्कृतिहरू हिन्दू धर्मसँग आधारित छन्, हिन्दू धर्मसँग जोडिएका छन्। वैदिक सनातन धर्म हामी मान्दछौँ। नेपालको परम्परागत जुन इतिहास छ। प्रश्न आयो त्यसो भए के त भने अनि किन हिन्दू राष्ट्र भयो भने चाहिँ के हुन्छ? अधिकारीजीले राखिरहनु भएको छ यो प्रश्न तपाईँलाई, ल भन्नुहोस् न, किन चाहियो नेपाललाई हिन्दू राष्ट्र? नेपाललाई हिन्दू राष्ट्र किन चाहियो भने सबै नेपालीहरूलाई एकत्रित गर्नको लागि, जोड्नको लागि। अहिले जोडिया छैन पक्कै छ। राप्रपाले कहाँनिर कतिवटा जोडेर हिँडेको छ। राप्रपा भन्ने पार्टीले यत्रो सत्ता कमाल अहिले तपाईँ हेर्नुहोस्, एउटा गाउँमा 4वटा 5वटा क्रिस्चियन धर्मका चाहिँ चर्चहरू खुलेका छन्। तपाईँहरूले हिन्दू राष्ट्र लेख्नुभयो भने चाहिँ बन्द गरिन्छ? बन्द गर्ने भने होइन, चर्च आर्थिक प्रलोभनमा पारिएको छ। आम नेपाली जनता गरिब जनता कानुनमा यसरी धर्म परिवर्तन चाहिँ गैर कानुनी हो भन्नेको लागू कहाँ भएको छ? गर्नुस् न तपाईँहरु लागू सरकारमा। लागू कहाँ भएको छ? अहिले भएका पार्टीहरूले लागि सरकारमा कहाँ आएन सरहरु? होली वाइनको कुरा चलिरहेछ, कारबाही गर्नुस् भने कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट भनेको क्रिस्चियन, क्रिस्चियन भनेको कम्युनिस्ट भनेर चर्चा गरिरहेका छन्। हैन, संविधान अनुसार कारबाही गर्नुस् न। त्यसै धर्म परिवर्तन गर्ने त गैर कानुनी छ भने कानुन अनुसार चलाउनुस् न मुलुकलाई। कानुन कसको हातमा छ? तपाईहरुको आएन सरकार। कानुन कसको हातमा? सत्याग्रह किन गर्नुहुन्न? भोकहडताल किन गर्नुहुन्न? जेल किन जानुहुन्न? राजी सत्ताधारीहरूका चाकडीमा गएर अब राष्ट्रिय यो अधिवेशन भन्दा पछाडि म भन्दैछु,
यो बसेर भोक हडताल गर्ने यो अधिवेशनमा मरिन्छ नि भोक हडताल गर्दा यो अधिवेशनमा गाह्रो हुन्छ नि खान दिँदैन सरकारले अनि पुटुक्क मरिन्छ स्वास्थ्य सरकारसँग सल्लाह गर्नुपर्छ त्यसै भोक हडताल गर्छु भन्न पाइन्छ यो सहमति चाहियो नि चाहिँदैन यी मान्छे पार्टीका नाममा भोक हडताल गर्नुपर्छ कि स्वाइनले के खान्छ होइन यो अधिवेशनमा पछाडि अधिवेशनपछि तपाईँलाई भोक हडताल गर्ने अधिकार कसले अधिवेशन पास गर्नु पर्यो अधिवेशनमा यी एजेन्डाहरूमा छलफल भएको छ हामीले निर्णय गरेका छौँ र यो अधिवेशनभन्दा पछाडि हामी सडकमा जान्छौँ आन्दोलन गर्छौँ यो देशमा परिवर्तन गराएर हिन्दू राष्ट्रका लागि जनतालाई मार्छौँ जनताको रगत बग्छ त्यही रगतलाई टेकेर सत्तामा जानुहुन्छ र जनताको अपेक्षामा लात हाल्नुहुन्छ होइन सुशीलजी एउटा कुरा के छ भन्नुहुन्छ भने अरू पार्टीले गरे भन्दैमा राप्रपाले गर्छ भन्ने कुरा होइन यही त हो प्रवृत्ति होइन आम नेपाली जनताका बीचमा जान हामीले आधार त चाहियो नि हामीले पार्टी चाहियो नि अन्त्यमा मलाई थोरै बोल्दिनँ होला ल मुकुन्दजी ल भन्नुहोस् त त्यसो भए राप्रपाले यही पुरानै एजेन्डा बेचेर नयाँ राजनीतिको ब्याज खान पाइन्छ भन्ने अझ पनि लाग्छ त पुरानै एजेन्डा बेचेर ब्रान्डमा कमल थापाको ब्रान्डमा धेरैचोटि खाइयो अब राजनीतिको ब्रान्ड राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि जुन यसले बोकेको सिद्धान्त छ त्यो सिद्धान्तलाई त हामी त्याग्नु सक्छौँ काङ्ग्रेसले त्याग्यो काङ्ग्रेसले गणतन्त्र धर्मनिष्ठता भन्यो उसले त राजा भन्थ्यो नि त किन भन्नु त्यो होइन त्यो कुरा उसले सक्दैन त्यो सिद्धान्तलाई आफू अनुकूल परिवर्तन गरेर खान चाहिँ सक्छौँ होइन त्यो सिद्धान्त हाम्रो अनुकूल परिवर्तन गर्ने भने होइन हामीले स्थापना गरेको जुन हाम्रो सिद्धान्त छ त्यो सिद्धान्तलाई लिएर जनताको बिचमा जाने कुरा हो ल त्यसका आधारमा हामी सङ्गठन बनाउने काममा लागिरहेका के भनिरहेका छौँ भने कुनै राजनीतिक दलले लिएको सिद्धान्त ठिक बेठिक भनिरहेका छैनौँ जनताको अगाडि एउटा सिद्धान्त देखाउने अनि त्यो सिद्धान्तलाई आफू अनुकूल मात्रै प्रयोग गर्ने यस्तो गर्न पाइन्छ भनिरहेका छौँ पाइन्छ नेपाली काङ्ग्रेस भन्ने पार्टीले प्रजातन्त्रलाई अहिलेसम्म कारोबार गरिरहेछ समाजवाद भन्छ शिक्षा स्वास्थ्य र न्याय बेची खाइरहेछ ती कुरा छोडौँ खालि प्रजातन्त्रको झन्डा बोकेर हिँड्छ उसको जम्मा कारोबार त्यसै चलेको छ कम्युनिस्टहरू समाजवाद भन्न खाइरहेछन् यो राप्रपा भन्ने पार्टी पनि छ नि एउटा त्यसको चाहिँ के हो नेपाली जनतालाई झुक्क्याउने संस्था भन्छ राजा सहमत छन् यो कुरामा यिनीहरूले राष्ट्रता चाहियो भनेको कुरामा राजा सहमत छन् नि के राजा कमल थापालाई बनाउने यिनीहरू पूर्व राजा भन्नुहोस् न पूर्व राजा भनेको पूर्व हुँदैन राजा भनेको राजै हुन्छ बाउ पूर्व हुँदैन फेरि झुट बोल्नु बाउ पूर्व हुँदैन है पूर्व नभए किन पुनर्स्थापना गर्नु मेरा बुवा पूर्व नभए किन पुनर्स्थापना गर्नु पर्यो उहाँहरू जान्नुहुन्छ म जान्दिनँ आवश्यक छैन राजा संस्थाको पुनर्स्थापना अहिले पनि नेपालमा राजा छन् यिनीहरूले अवैधानिक तरिकाले राजालाई अपदस्थ गरेका छन् राजै छन् मेरा बुवा पूर्व राजा बुवा होइन मेरा बुवा पूर्व बुवा होइन राजा पूर्व कि वर्तमान कहिले पनि पूर्व हुँदैन त्यसैले किन पुनर्स्थापना चाहियो राजाको अहिले उनीहरू संविधानमा त्यो व्यवस्था गरियो र म त्यो संविधानै मान्दिनँ किन लगाइयो म संविधानै मान्दिनँ किन लगाइयो पार्टीको नेता भएर हिँडिहाल्थेँ नि म पनि राजालाई झुक्क्याएर किन लगाइयो यो कोठा अँध्यारो भयो सुशीलजी नभनौँ न दुवैजनाले आँखा खोल्नुहोस् त के छ यथार्थ के छ भने यिनले जबरजस्ती तीनदा दलले समझौता गरेर एउटा संविधान बनाएछन् त्यो संविधानसँग मेरा कुराहरू त्यो संविधान पनि मिलीभगतको संविधान हो मिलीभगतको एउटा हामी पनि मिलीभगत गरेर केही समय गलत मिलीभगतको त्यो दस्तावेज हो त्यो दस्तावेजलाई राखेर उनीहरू देश लुटिरहेका छन् भ्रष्टाचार गरिरहेका छन् खाइरहेको चिन्ता उहाँहरूको त्यही हो हामीलाई लुट्न दिएन होइन अब हामी राजा देखाउँछौँ लुट्छौँ हिन्दू भनेर हिन्दू धर्म देखाउँछौँ लुट्छौँ यति नै हो कुरो के बुझ्नु पर्यो भने आफ्नो बुवा कहिले पूर्व बुवा हुनुहुन्न त्यस्तै नेपालको राजा कहिले पूर्व राजा हुनुहुन्न राजा नै छन् भनेपछि यी राजनीतिक दलहरूबाट हामीले अपेक्षा गर्ने कि नगर्ने यी राजनीतिक दलबाट नेपालको निम्ति केही हुँदैन बिचारा यिनीहरू विदेशको निम्ति काम गर्न आएका हुन् अब विदेशको निम्ति गर्छन् विदेशी खर्च विदेशबाट सञ्चालन भएका दलहरूबाट अपेक्षा न तर राप्रबाट अपेक्षा गर्ने तपाईँको यो दाबीमा चाहिँ हाँस्न मात्रै सक्छौँ अहिलेसम्म राजनीतिक दलहरू के गरिरहेका छन् भने दलको नाममा जनताका समस्यालाई उठाएर सत्तामा जाने र आफै लुटी खाने भन्दा धेरै काम गरिरहेका छैनन् चाहेको भए धेरै गर्न सक्थे त्यति धेरै ऊर्जा थियो त्यति धेरै अवसर थियो गरेनन् त्यसको निरन्तरता नेपाली जनतामा त्यो भ्रम छ त्यो भ्रम चिर्न राष्ट्रिय प्रधान पार्टी लाग्छ राजनीतिक दलहरूले जनता र राष्ट्रकै समस्या समाधान गर्नका निमित्त राजनीति गरेका यी दुईटा आँखाले देख्न पाऊँ हामीले यो अपेक्षा हाम्रो छ हाम्रा दर्शकको पनि त्यही अपेक्षा छ यहाँको समयको लागि चाहिँ धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद अस्पष्ट राजनीति होला त सहमति राप्रपाको एकता महाधिवेशन विशेषको आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष देवराज अधिकारी र राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय निर्देशन समितिका सदस्य वीरेन्द्रनगरका उहाँ नगर प्रमुख पनि हुनुहुन्छ पूर्व नगर प्रमुख मुकुन्द श्याम गिरीसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर हस्त